तपाईले हामीलाई रोक्न सक्नुहुन्न, सक्दै त सक्नुहुन्न। घटना घट्दाखेरि सरकार संवेदनशील भएको जस्तो देखिन्छ, तर व्यवहारमा संवेदनशीलता मैले देखिनँ। यस्तो सरकारको व्यवहारले म वाक्क भएको छु सभामुख महोदय। विगतका केही बैठकहरूमा भ्रष्टाचारको विषय 171 पटक उठान भएको तथ्याङ्क बाहिरिएको छ। सुनवाई कहिले हुन्छ सभामुख महोदय? नक्कले भुटनी शरणार्थीको विषयमा जुन घटना आएको छ यसले नेपाली राजनीतिलाई जति लज्जित बनाएको छ, म सम्मान्य सभामुख मार्फत नेपाल सरकारका गृहमन्त्रीलाई संसदमा आएर त्यो घटनाको छानबिन कहाँ पुगेको छ जवाफ दिन हुन अनुरोध गर्दछु। जनतालाई पैसाको लागि बेच्ने, कर तिर्नेहरूको मेहनतको पैसा लगेर आफ्नो ढुकुटी जम्मा गर्ने खोक्रो राष्ट्रवादका भ्रष्टहरूलाई यसको रासोबा विरोध गर्छ। त्यति बाटो बन्नको लागि, त्यति ढल, त्यति खरे व्यवस्थापन हुनको लागि सरकारले कतिजनाको, कति बच्चाको मृत्यु कुरिरहेको छ, जवाफ चाहियो। बच्चा बनेर लेबल लगाएका र टी सर्ट र जिन्स लगाएकामा अमर्यादित भनेर खिल्ली उडाइएका सबैलाई विश्वस्त पार्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीले सधैँ व्यथितिको कुरा गर्यो, भ्रष्टाचारको कुरा गर्यो र त्यति बेला हामीलाई अरूकाको कुरा काट्ने मात्रै भनियो। तर आज घटनाहरूले प्रमाणित गर्यो कि यो देशमा भ्रष्टाचार कति रहेछ। तीनै तहको सरकारसँग समन्वय गरेर चाहिँ अहिले नै बरु डेङ्गुको लार्भाहरू नष्ट गर्ने कि अभियान चलाउन सुरु गर्यो भने नागरिकहरूले धेरै राहत पाउँछ सभामुख महोदय। हामी सही बाटोमा छौँ। चाकडीवादबाट टाढिएर पहिरनमा होइन कर्तव्य र जिम्मेवारीमा मर्यादा खोजेर जवाफदेहिताको प्रश्न सोधेर अगाडि बढेका नयाँ पुस्तामाथि यो रणनीतिक हमला हो। बाटोमा हिँड्दाखेरि पानी कम्मरसम्म आइपुग्छ, मान्छे बगाउँछ, बच्चा बगाउँछ। जवाफ माग्न छोड्ने छैनौँ। नयाँ पुस्ताको देखिने गरी प्रतिनिधित्व गर्न बन्द गर्ने छैनौँ। हामीले भोग्दै आएको राजनीतिक संस्कार एउटा कम्बल चोरको भन्दा पनि भ्रष्ट र पतित हुँदै गर्दा राज्यको संयन्त्रहरू ठुलो हेर्दै बस्ने कहिलेसम्म सम्माननीय सभामुख महोदय? अथाह स्रोत साधन हुँदै पनि यहाँ हामी गरिब हुन बाध्य भयो। सम्मानीय सभामुख महोदय, हरेक सामाजिक परिवर्तनको सुरुवात सत्तामा रहेका शासकहरूले परिवर्तनको मसाल बोक्नेहरूलाई दबाएरै सुरु हुन्छ। त्यसपछि व्यक्तिगत आक्रमणहरू, नानाथरी नाम बोलाउने र धेरै देखावटी प्रगतिशील उधारो आदि शब्दहरू प्रयोग गरेर समाजलाई विचलित गर्ने गरिन्छ। बच्चा बनेर लेबल लगाएका र टी सर्ट र जिन्स लगाएकामा अमर्यादित भनेर खिल्ली उडाइएका सबैलाई विश्वस्त पार्न चाहन्छु। हामी सही बाटोमा छौँ। चाकडीवादबाट टाढिएर पहिरनमा होइन कर्तव्य र जिम्मेवारीमा मर्यादा खोजेर जवाफदेहिताको प्रश्न सोधेर अगाडि बढेका नयाँ पुस्तामाथि यो रणनीतिक हमला हो। यसको रासोबा विरोध गर्छ। सचेत रहनुहोस्। तपाईले हामीलाई रोक्न सक्नुहुन्न, सक्दै त सक्नुहुन्न। जवाफ माग्न छोड्ने छैनौँ। नयाँ पुस्ताको देखिने गरी प्रतिनिधित्व गर्न बन्द गर्ने छैनौँ। जनतालाई पैसाको लागि बेच्ने, कर तिर्नेहरूको मेहनतको पैसा लगेर आफ्नो ढुकुटी जम्मा गर्ने खोक्रो राष्ट्रवादका भ्रष्टहरूलाई देशबाट सम्माननीय सभामुख महोदय, काठमाडौँ क्षेत्र नम्बर 2 अन्तर्गत पर्ने पेप्सीकोला ब्रह्मखेल सडक खण्ड काठमाडौँ महानगरपालिका र कागेश्वरी मनोहरा नगरपालिकालाई छुट्याउने सीमा खरे व्यवस्थापन साखुथली सडक खण्डको बाँकी सडक स्तर उन्नतिको लागि सम्माननीय सभामुख मार्फत भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्रालयको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, बर्सातको समय आउनै लाग्यो। मलाई अघिल्लो वर्षहरूको सम्झना छ। बाटोमा हिँड्दाखेरि पानी कम्मरसम्म आइपुग्छ, मान्छे बगाउँछ, बच्चा बगाउँछ। त्यो घटना घट्दाखेरि सरकार संवेदनशील भएको जस्तो देखिन्छ, तर व्यवहारमा संवेदनशीलता मैले देखिनँ। यस्तो सरकारको व्यवहारले म वाक्क भएको छु सभामुख महोदय। त्यसैले म भन्न चाहन्छु, त्यति बाटो बन्नको लागि, त्यति ढल, त्यति खरे व्यवस्थापन हुनको लागि सरकारले कतिजनाको, कति बच्चाको मृत्यु कुरिरहेको छ, जवाफ चाहियो। सम्माननीय सभामुख मार्फत म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु र यो यथाशीघ्र व्यवस्थापनको लागि अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद। सम्मान्य सभामुख महोदय, बर्सात सुरु भएको छ, यो सँगसँगै अब डेङ्गु सङ्क्रमण फैलिन पनि सुरु हुन्छ। यो डेङ्गु यस्तो गाह्रो छ कि मैले पहिला प्रदेशमा हुँदाखेरि पनि 1.5 वर्ष अगाडि नै डेङ्गु रोगको रोकथामको पूर्व तयारी गरौँ सङ्क्रमणको भनेर भनेको थिएँ। त्यतिखेर पनि वास्ता गरेन र गत वर्ष हामी सबैजना कतिले दुःख पायौँ। सानो बच्चाहरूले, ज्येष्ठ नागरिकहरूले साह्रै दुःख पाएछ सभामुख महोदय। सरकारको गम्भीर ध्यानाकर्षण गराउँछु। पूर्व तयारी यसलाई बरु विपद व्यवस्थापन अन्तर्गत राखेर तीनै तहको सरकारसँग समन्वय गरेर चाहिँ अहिले नै बरु डेङ्गुको लार्भाहरू नष्ट गर्ने कि अभियान चलाउन सुरु गर्यो भने नागरिकहरूले धेरै राहत पाउँछ सभामुख महोदय।
प्रिभेन्सन इज बेटर देन क्योर भने जस्तो अहिले हामीसँग समय छ, नभए हरेक डेङ्गु ग्रसित हुने मान्छेले हामीलाई सम्झिनेछ होइन, यो सरकारलाई ढिक्कार्नेछ। सभामुख महोदय धन्यवाद। सम्माननीय सभामुख महोदय, मौर्य साम्राज्यका महामन्त्री चाणक्यले चिसोबाट पीडित जनसमुदायलाई कम्बल वितरण गर्ने दिनको अघिल्लो रात बस्तीको सानो कुटीमा बिताउँछन्। कुटीमा राति चोर आउँछ, चोर्न लायक केही नपाएपछि त्यही कम्बल चोरेर भाग्ने सोच्दै गर्दा महामन्त्री चाणक्यलाई पुरानो च्यातिएको कम्बल ओढेर सुतेको देखेपछि चोरको आत्माले आफैलाई धिक्कारेको महसुस गर्दै कम्बल नचोरी भाग्छ। विगतका केही बैठकहरूमा भ्रष्टाचारको विषय 171 पटक उठान भएको तथ्याङ्क बाहिरिएको छ। सुनवाई कहिले हुन्छ सभामुख महोदय? हामीले भोग्दै आएको राजनीतिक संस्कार एउटा कम्बल चोरको भन्दा पनि भ्रष्ट र पतित हुँदै गर्दा राज्यको संयन्त्रहरू ठुलो ठुलो हेर्दै बस्ने कहिलेसम्म? सम्माननीय सभामुख महोदय, नेपालको जय होस्। धन्यवाद। सम्माननीय सभामुख महोदय, तारकेश्वर नगरपालिका वडा नम्बर 10 मनमैजुमा राष्ट्रिय न्यायिक प्रतिष्ठान बन्ने क्रममा केही जग्गाहरू रोकिराखियो। वर्षौँदेखि पूर्जा भएका, घर पनि बनिसकेका ती जग्गाहरू आजसम्म हाल साबिक नहुँदा बिरामी हुँदा उपचार गर्ने खर्च, बालबच्चालाई पढाउने खर्च जोहो गर्न पनि ऋण लिन मिल्दैन, घर जग्गा बेच्न मिल्दैन। यसरी वर्षौँसम्म, 10औँ वर्षसम्म हाल साबिक नगरिएको यो अवस्थालाई अन्त्य गरियोस्, ती जग्गाहरू हाल साबिक गरियोस् र त्यहाँका जनतालाई न्याय मिलोस्। धन्यवाद। सम्माननीय सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टीले सधैँ व्यथितिको कुरा गर्यो, भ्रष्टाचारको कुरा गर्यो र त्यति बेला हामीलाई अरूकाको कुरा काट्ने मात्रै भनियो। तर आज घटनाहरूले प्रमाणित गर्यो कि यो देशमा भ्रष्टाचार कति रहेछ, यो देशमा भ्रष्टाचार कति व्याप्त रहेछ। सभामुख महोदय, धेरै वर्ष अगाडि एउटा किताब लेखिएको थियो, बटम बिलियनायर, अर्थात् पिँधमा रहेका अरबपतिहरू। त्यो किताबमा भनिएको थियो कि एउटा देश असाध्यै अथाह स्रोत साधन हुँदै पनि गलत नियत भएका र स्वार्थी राजनीतिज्ञहरू भयो भने सधैँ गरिब हुन्छ भन्ने कुरा लेखेको थियो। आज हामीलाई हाम्रो देश प्रमाणित भयो कि अथाह स्रोत साधन हुँदै पनि यहाँ हामी गरिब हुन बाध्य भयो। तसर्थ अहिले जुन नक्कले भुट्ने शरणार्थीको विषयमा जुन घटना आएको छ, यसले नेपाली राजनीतिलाई जति लज्जित बनाएको छ, म सम्मान्य सभामुख मार्फत नेपाल सरकारका गृहमन्त्रीलाई संसदमा आएर त्यो घटनाको छानबिन कहाँ पुगेको छ जवाफ दिन हुन अनुरोध गर्दछु। र नेपाल राष्ट्रको लागि म सम्मान्य सभामुख मार्फत नेपाल सरकारलाई यो घटनाप्रति लज्जा बोध गरेर खेद प्रस्ताव पास गर्न अनुरोध गर्छु। धन्यवाद। माननीय श्री अमरेश कुमार सिंह। सम्मानीय सभामुख महोदय, मान्यको पनि 3 मिनेट। सम्मानीय सभामुख महोदय, 2063 सालको जनआन्दोलनमा एउटा वामपन्थीले गीत बनाएको थियो, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, फेर न देशको मुहार। तर हामी देशको मुहार त फेरि यो कस्तो फेरि बिचौलिया तन्त्रमा कन्भर्ट गरिदियो, भ्रष्टाचार तन्त्रमा कन्भर्ट गरिदियो। हामी यस्तो लोकतन्त्र लाए कि 63 सालपछिको जुन बिचौलिया तन्त्र भ्रष्टाचारको एउटा ऐना हो नक्ली भुटानी शरणार्थी प्रकरण, त्यो पुरै ऐना होइन, सामान्य एउटा ऐना हो। किनकि कसरी एउटा बिचौलियाले राज्यको सम्पूर्ण निकायको कब्जा गरे हुन्छ, कसरी उसको सबै निर्णयमाथि उसको कब्जा हुन्छ। मसँग सबै प्रमाणसम्म देखाउन चाहन्छु कि कसरी मुख्य सचिवको चिठी उसँग, क्याबिनेटको प्रस्ताव उसँग, कसरी क्याबिनेट गृह मन्त्रालयबाट परराष्ट्र मन्त्रालय पठाइएको चिठी उसँग, सबै बिचौलिया। माने हामी बिचौलिया तन्त्र लायो र बिचौलिया तन्त्रको कारण लोकतन्त्र खतरामा छ। यो अपराध एउटा अपराध मात्र होइन, 1 साल पहिल्यै 2 जना मान्छे समात्या थियो, 3 जना मध्ये। त्यो 2 जना केशव दुलाल, सन्देश शर्मा र सानु भण्डारी मध्ये 2 जना समात्या थियो। तर अहिले जुन प्रहरी काजी हुनुहुन्छ, उहाँ अपराध अनुसन्धानको एसएसपी हुनुहुन्थ्यो, गृहमन्त्रीको दबावमा छोड्यो। यो अपराध एउटा देशद्रोह पनि हो, अर्गनाइज क्राइम पनि हो, ठगी पनि हो, भ्रष्टाचार पनि हो। सक्ली भुटानी शरणार्थीमाथि एउटा प्रश्न चिन्ह पनि हो। जो 1 लाख सक्ली भुटानी शरणार्थी थर्ड कन्ट्री सेटलमेन्टमा गएछ, उनीहरूमाथि पनि शङ्काको घेरामा राखिएको छ। यो नक्ली हो कि सक्ली हो? यो ठुलो अपराध हो। राज्यको प्रतिष्ठा पनि हो, नेपाली जनताको प्रतिष्ठामाथि पनि खेलबाड पनि हो। राज्य र जनताको प्रतिष्ठा खेल्ने यो सरकारमा, तत्कालीन सरकारमा बसेको मान्छे अथवा सचिवलाई कहाँबाट त्यो अधिकार प्राप्त हो, कहाँबाट हैसियत प्राप्त हो? त्यस कारणले भ्रष्टाचारीको न कुनै जात हुन्छ, न कुनै धर्म हुन्छ, न कुनै समुदाय हुन्छ, न कुनै पार्टी हुन्छ, न कुनै लिङ्ग हुन्छ।
कसैको नाउँमा सहानुभूति लिने काम नगरौँ। त्यति मात्र होइन, पुलिसले भ्रष्टाचार हेर्न सक्दैन। पुलिसले मात्र एउटा सङ्गठित अपराधको कारणले, ठगीको कारणले मुद्दा हेरिरहेछ। म सरकारसँग अनुरोध छ कि यसलाई सम्पत्ति शुद्धिकरण अख्तियार दुरुपयोग अनुसन्धान आयोग सबैलाई समन्वय गरेर यसलाई कारबाहीको प्रक्रिया अगाडि बढाउँ, किनकि यसको त अहिले 10% पनि कारबाही भएको छैन। दोस्रो कुरा, सभामुख मार्फत सम्मानीय प्रधानमन्त्रीजीलाई आग्रह गर्न चाहन्छु, उहाँको मातहत महाधिवक्ता कार्यालयको काम कारबाही ठिक छैन। सरकारी वकिल दिनभर घाम ताप्ने गरिरहेछ, आज फुर्सद छैन, भोलि फुर्सद छैन, प्रमाण कमजोर बनाउने, प्रमाण मेटाउने र अल्छी गर्ने। त्यस कारणले सरकारी वकिलको भूमिका सही छैन। यो पुलिसबाट पनि बारम्बार आइरहेछ। केही बेर मात्र सभामुख अनुरोध छ कि थपिदिउँ। अन्तर्राष्ट्रिय समुदायको सामने यसले हाम्रो देशको अस्मिता खतरामा छ। अस्मिता मात्र खतरा छैन, हाम्रो लोकतन्त्र खतरामा छ। भ्रष्टाचार यसमा कारबाही भएन भने मेरो कुरा रेकर्डमा राखियोस्, हामी यो लोकतन्त्रलाई बचाउन सक्दैनौँ। किनभने हाम्रो प्रतिष्ठा मात्र दाउमा छैन, हाम्रो जनताको विश्वास उठिरहेछ। जनताको विश्वास र भरोसाको लागि पनि यसमा कारबाहीलाई सरकार पछाडि हट्नु हुँदैन। यसलाई समय सीमामा बाँधेर यसलाई प्रमाण रहित या कमजोर प्रमाणको साथ अदालतमा बुझाउनु हुँदैन कि ताकि अदालतबाट यिनीहरू छुटुन्। त्यस कारणले सभामुखसँग मेरो अनुरोध छ कि प्रधानमन्त्रीको रुलिङ होस् कि प्रधानमन्त्री आएर संसदमा जवाब दिउन् या प्रधानमन्त्री गृहमन्त्री जवाब दिउन्। किन प्रधानमन्त्री के जवाब किन चाहियो? म रुलिङको माग गर्दैछु सभा महोदय, मेरो कुरालाई गम्भीरतापूर्वक सभामुख लिइदिनुपर्छ कि प्रधानमन्त्री जिम्मेवार हो, जसको अन्तर्गत महाधिवक्ता कार्यालय पनि हो, पुलिस पनि हो। धन्यवाद। माननीय सदस्य श्री चित्रबहादुर केसी, समय 3 मिनट। ज्यू, अहिले नेपालमा मानव तस्करहरूको बारेमा धेरै चर्चा भइरहेको छ। पहिले यस्ता अपराधका घटनाहरू नेपाल र नेपालीसित मात्रै सम्बन्धित हुन्थ्यो। हुन त नेपालीलाई विदेशमा बेच्ने प्रक्रिया नयाँ कुरा होइन। वीर शमशेरका पालादेखि नै ब्रिटिस साम्राज्यवादको चाहिँ साम्राज्य बढाउन, उसको साम्राज्यको रक्षा गर्नको लागि नेपाली युवाहरूलाई चाहिँ भर्ती गरियो, गोर्खा भर्ती केन्द्र भनेर बदनाम एउटा सम्झौता अहिले पनि कायम छ। आजको 21औं शताब्दीमा गएर गणतन्त्रको लागि, लोकतन्त्रको लागि लडेका भन्ने साथीहरू आज जुन प्रकारले सत्ता र शक्तिको केन्द्रमा बसिसकेका साथीहरूले आज जसरी नेपाली नागरिकलाई चाहिँ अनागरिक गराएर मान्छेको जुन व्यापार गरिरहेका छन्, यसलाई निष्पक्ष भएर स्पष्टता साथ नेपाली जनताले दबाब दिने होइन भने पहिलेका ठुला काण्डहरू जसरी चाहिँ हल्लाकुल्ला गर्यो, त्यसपछि अर्को नयाँ घटना घट्छ, नेपाली जनताको ध्यान उता लैजाने र विभिन्न अपराधमा संलग्न अपराधीहरूलाई छुट दिने जुन इतिहासको चाहिँ एउटा कलङ्क छ, त्यो घटना नदोहोरियोस्। त्यस कारणले जसले गल्ती गरेछ, कमजोरी गरेछ, आजको 21औं शताब्दीमा आफ्ना दाजुभाइ चाहिँ बेचेर पैसा कुम्लाएर तपाईँको चाहिँ आफ्नो मोज मस्ती गर्ने त्यस खालको अपराधपूर्ण गतिविधिलाई कुनै मूल्यमा, कुनै हालतमा चाहिँ छोड दिन हुँदैन र उनीहरूको चाहिँ गम्भीर रूपले अनुसन्धान हुनुपर्छ। र सत्ता र शक्तिको आडमा फेरि यो के रहेछ भने 5-6 वर्षदेखि नै यो खेती चलेको रहेछ। हेर्नुहोस् त, हामी आफै बक्सी 5-6 वर्षदेखि सत्ता शक्तिमा बस्नेहरूलाई यो कुरा थाहा रहेछ नि। अहिले ठिक्क अड्कली कुरा छोडिरहेका छन्। हेर्नुहोस् के भन्ने संसारले हेरिरहेको छ कि चाहिँ हाम्रो यो दुर्गति छ राष्ट्रको। अब अहिले यसैको बाहनामा यसैलाई बाहना पारेर गणतन्त्रमाथि, लोकतन्त्रमाथि नै चाहिँ हमला भइरहेको छ। त्यसो हुनाले मैले पुस 25 गते यही संसदमा भनेको थिएँ, जसले लोकतन्त्र ल्यायो, जसले गणतन्त्र ल्यायो, त्यसैका चरित्रले, त्यसैका नीतिले, तिनीहरूकै व्यवहारबाट लोकतन्त्रमाथि, गणतन्त्रमाथि खतरा छ है, सतर्क हुनुपर्छ। भनेको 4 महिना पनि भएको छैन, अहिले त्यही स्थिति आएछ। त्यस कारणले सजिलै यो लोकतन्त्र आएको होइन,
सजिलै यो गणतन्त्र आएको होइन। यही घटना चाहिँ हिजोको तानाशाही व्यवस्था हुन्थ्यो, राणाकालमा हुन्थ्यो भने आज नेपाली जनताले सडकमा उत्रेर अपराधीलाई कारबाही गर भने चाहिँ जनताको अगाडि चाहिँ सरकारलाई चाहिँ दबाब दिन्थेनन्। त्यस कारणले अहिलेको गृहमन्त्रीले जुन खालले आँट गर्नुभएको छ, सक्रियता देखाउनु भएको छ, यो बिचा घुँडा टेकेर इतिहास कालो इतिहास दोहोऱ्याउने होइन। त्यस कारणले जसले गल्ती गरेछ, अपराध गरेछ राष्ट्रमाथि, राष्ट्रको अस्मितामाथि, तिनीहरूलाई कडा कारबाही गर्नुपर्छ भन्ने सम्माननीय सभामुखज्यू मार्फत म अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री गणेश पराजुली, समय 4 मिनट। त्यस पछाडि माननीय सदस्य ज्ञानबहादुर साई। सम्माननीय सभामुख महोदय, लोकतन्त्रको भावना र मर्मसँग व्यथिति र भ्रष्टाचार सँगै रहन कदापि सक्दैन। शान्ति र अमन चयन, मानव अधिकारको संरक्षण, परराष्ट्र नीतिको सञ्चालन, सामाजिक सुरक्षा, संवैधानिक हकहरूको संरक्षण, नागरिक स्वतन्त्रता र अस्मिताको सुरक्षा जस्ता महत्त्वपूर्ण दायित्व लोकतान्त्रिक सरकारको प्रमुख जिम्मेवारी हो। कानुनी राज्यमा व्यक्तिले अपराध गरेमा कानुनको निर्मम प्रयोग गरेर अपराध र अपराधीलाई न्यायको कठघरामा उभ्याएर दण्डित गराउनु कानुनी राज्यको न्यूनतम दायित्व हो। तर यहाँ नेतृत्वमा रहेकाले नै राजनैतिक तथा राज्य शक्तिको चरम दुरुपयोग गरेर यसको ठिक उल्टो आचरण देखाइरहेको अवस्था छ। राज्य संयन्त्र सञ्चालनमा उच्च तहका राजनैतिक तथा प्रशासनिक व्यक्तिहरू नै आफै जघन्य अपराध तथा व्यथिति र भ्रष्टाचारमा लिप्त भएको बलियो शङ्काको घेरामा देखिएको अवस्था उजागर हुँदा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा नै आज सम्पूर्ण नेपाली जनताले ज्यादै लज्जाको बोध गरिरहनु परेको अवस्था छ। सभामुख महोदय, अपराधी र भ्रष्टाचारीको न कुनै जात हुन्छ न कुनै धर्म। भ्रष्टाचारी केवल अपराधी मात्र हुनुपर्ने हो र सम्पूर्ण राष्ट्रको शत्रु हुनुपर्ने हो। तर यस सम्मानित सदनमा आफ्नो पार्टीको नेता कुनै पनि अपराधमा मुछिँदा उसको बचाउमा निकै निष्कृष्ट नाटक मञ्चन भएको देख्ने गरिन्छ र त्यस्ता नाटक मञ्चन जिम्मेवार भनिएका दल जसले आम नेपाली जनतालाई सुशासनका जुट्टा बाचा गरेर आउनुभएको छ। खबरदार, अब यस्तो नाटक मञ्चन गरेर जनतालाई भ्रम छर्ने तथा मुद्दालाई विषयान्तर गरी जनतालाई झुक्क्याउने खेल अब नगरियोस्। यस सम्मानित सदनमा आम नेपाली जनताले अनुमोदन गरेर पठाएको राष्ट्रिय स्वतन्त्र पार्टीको सशक्त उपस्थिति पनि छ भन्ने कुराको हेक्का राखियोस्। वर्तमान गृह प्रशासनले भुटानी शरणार्थीसँग जोडिएको राज्य विरुद्धको अपराध तथा व्यथिति निवारणको लागि देखाएको सक्रियतालाई धन्यवाद दिँदै यसलाई गन्तव्यमा पुर्याउन खुट्टा नकमाई अगाडि बढ्न अनुरोध गर्दछु। तर अझै पनि शङ्कास्पद उच्च ओहदामा रहेका सबै व्यक्तिहरूको अनुसन्धान गर्नमा, पक्राउ गर्नमा अलमल र ढिलासुस्ती भइरहेको महसुस गरिरहेको वर्तमान अवस्थालाई अनुसन्धान गर्नमा, पक्राउ गर्नमा र अलमल र ढिलासुस्ती भइरहेको महसुस गरिरहेको वर्तमान अवस्थालाई चिर्दै आम नागरिकलाई विश्वास दिलाउनु अनुसन्धानमा संलग्न प्रहरी अधिकृतहरूको जिम्मेवारी हो। सदा झैँ यतिखेर राष्ट्र सेवक नेपाल प्रहरीलाई आम नेपालीको साथ रहेको छ, सँगसँगै मेरो पार्टीको पनि पूर्ण साथ रहेको, सहयोग रहेको जानकारी गराउँदछु। तसर्थ हिम्मतका साथ अगाडि बढ्न, दायाँ बायाँ नहेर्न, कर्तव्य निर्वाह गर्न, माथिकाहरूको आदेश नफर्कन, अनुसन्धान र अभियोजन गर्न अधिकृतहरूलाई दह्रो पाइला टेक्न अनुरोध गर्दछु, आग्रह पनि गर्दछु। सभामुख महोदय, आफ्नै देशका नागरिकलाई नागरिकता च्यात्न लगाएर अनागरिक बनाएर नक्कलै भुटानी शरणार्थीको नाउँमा तेस्रो देशमा बेच्न ठुलो धनराशि असुल्न उद्धत तस्करहरू, ठगहरू जोसुकै हुन्, त्यस्ता संलग्न अभियुक्तहरूलाई कानुनी कठघरामा ल्याएर दण्डित गर्न मौजुदा कानुनमा कुनै कमी नरहेको हुँदा आम जनतालाई भरोसा हुने गरी कानुनी राज्यको आभास गराउन अब कुनै पनि बहानामा ढिला गरिनुहुन्न। सभामुख महोदय, राज्यको सङ्गठित अपराध निवारण ऐन 2070, भ्रष्टाचार विरुद्धको राष्ट्रसङ्घीय महासन्धि 2003, मुलुकी अपराध संहिता 2074 को दफा 249 को ठगी सम्बन्धी व्यवस्था लगायतका कानुनहरूको भरपूर प्रयोग गरेर यसमा संलग्न माथिल्लो तहका संरक्षकहरू, इन्फोर्सरहरू, फिक्सरहरू, क्लिनरहरू र लाउन्डरहरूको समेतको संलग्नतालाई भित्री तहसम्म पुगेर निष्पक्ष अनुसन्धान अगाडि बढाउन तथा दोषी कसैलाई पनि राजनैतिक आवरण वा त्यस्तो कुनै बहानामा उन्मुक्ति दिने प्रयास नगरियोस् पनि सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउँदै गृहमन्त्रीज्यूलाई सदनमा उपस्थित भई कारबाही प्रक्रियाको यथार्थ जानकारी सदनलाई जानकारी गराइयोस् पनि अनुरोध गर्दछु। धन्यवाद। माननीय श्री प्रेम सुवाल, 3 मिनट। सभामुख महोदय, हिजो साँझ एउटा
दुःखद घटना घट्यो। भक्तपुर नगरपालिका वडा नम्बर 3 का नागरिकको सूर्यविनायक नगरपालिका वडा नम्बर 5 चुनदेवी स्थित आफ्नै 18 आना जग्गामा फर्निचर उत्पादन गर्दै आएका विजयन चौगुथीको घर र तहरामा वैशाख 31 गते आग लागि हुँदा करिब 2 करोडको क्षति भएको पीडितले बताएका छन्। आगलागीबाट तहरा फर्निचर, कार, घर क्षति भएको छ। आगलागीबारे छानबिन होस् र पीडितलाई क्षतिपूर्तिको व्यवस्था होस्। यो आगलागीबाट वरिपरिका 3-4 घर पनि प्रभावित भएको छ। सभामुख महोदय, नेपालीलाई भुटानी शरणार्थी बनाई बेचबिखन गरिएको आरोपमा पूर्व उप प्रधानमन्त्री द्वय बालकृष्ण खान र तोपबहादुर रायमाझी पक्राउ परेका छन्। यसबारे अनुसन्धान भोलिसम्म सक्नुपर्ने काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयको प्रहरीलाई दबाब गएको समाचार प्रकाशित भयो। यसले आरोपी छुट हुने खतरा भयो भन्ने पनि आएको छ र साथसाथै महान्यायाधिवक्ताको कार्यालयले ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गर्नेहरू विरुद्धको मुद्दा दर्तै गराएन प्रहरीलाई। यसमा पनि यस्तै हुने हो कि भन्ने आशंका आएको छ र प्रहरीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा नेपालीलाई भुटानी शरणार्थी बनाइएको प्रतिवेदन फेला पारेको हो कि होइनन्। यदि यो सत्य भए तत्कालीन प्रधानमन्त्रीहरू पनि जिम्मेवार हुनुपर्छ कि पर्दैनन्। र एकजना पूर्व प्रधानमन्त्रीले प्रहरी अधिकृतहरूलाई 5 पटक फोन गरेर आफ्नो पत्नीको नाम कुनै पनि अवस्थामा नहोस् भनेर दबाब दिइरहनु भएको सत्य हो कि होइन। र अर्का पूर्व प्रधानमन्त्रीको स्वकीय सचिवको नाम पनि यसमा जोडिएको सत्य हो कि होइन। र भ्रष्टाचारीहरूबारे, नेपालीलाई भुटानी शरणार्थी बनाउनेहरूबारे कितानी साथ छलफल गरौँ, छायावादी कुरा नगरौँ। राजनीति देश र जनताको इमान्दारीपूर्वक सेवा गर्ने क्षेत्र हो। राजनीतिमा लाग्नेहरू आफ्नो निर्वाचन क्षेत्र छोडेर सदरमुकाम र राजधानीमा घर जोड्ने, जग्गा जोड्ने र छोराछोरीलाई यतै उद्योग व्यापारमा लगाउने होइनन्। यसकारण प्रधानमन्त्री, मन्त्री, सांसद र उच्च अधिकारीहरूलाई आफ्नै निर्वाचन क्षेत्रमा बसोबास गराउने कानुन ल्याउनु जरुरी छ। यसले भ्रष्टाचारलाई नियन्त्रण गर्न मद्दत पुर्याउनेछ। राणा शासकहरूले नेपालीलाई गोर्खा भर्तीमा पठाइए बापत बेलायतबाट करोडौँ पाउन्ड प्राप्त गरेको र भारतको सिमला, गोवा, मुम्बई लगायतमा घर जग्गा जोडेको हुनाले त्यसलाई जफत गरेर नेपालले फिर्ता ल्याउनुपर्छ र प्रधानमन्त्री दाहालजीले केही दिन अगाडि अरुणचार भारतलाई दिएको त्यो फिर्ता लिनुपर्छ। नेपाल लगानी बोर्डबाट निर्णय गराइएको ठिक छैन, खारेज गर्नुपर्छ। धन्यवाद। अब माननीय श्री ज्वालाकुमारी शाह, मान्यज्यूलाई 6 मिनट। मान्यज्यूको माइक ठिक छ? प्रति गहिरो दुःख व्यक्त गर्दछु। शहीद मुकेश कायतप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै शोकाकुल परिवारजनमा गहिरो संवेदना प्रकट गर्दछु। साथै नेपाली काङ्ग्रेसको लेखकको रूपमा परिचित भएको संविधान सभा सदस्य पुरुषोत्तम बस्नेत यही वैशाख 29 गते हुनुभएको निधनप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। सभानीय सभामुख महोदय, विभिन्न मिडियाहरूबाट यस्ता तथ्यहीन समाचार सुन्न पाउँदा यस विषयमा केही बोल्नै पर्ने भयो। सभानीय सभामुख महोदय, प्रधानमन्त्रीज्यूले संवैधानिक नियुक्ति प्रक्रिया लगायतको विषयमा विभिन्न छलफल गर्न हाम्रो पार्टी नेकपा एमालेको सर्दे अध्यक्ष केपी शर्मा ओलीज्यूलाई बोलाइराख्दा उहाँ जाने कि नजाने? जानुपर्छ। सभानीय सभामुख महोदय, यसरी गएको बेला सत्तापक्षको विभिन्न मिडियाहरूले भ्रष्टाचारीलाई संरक्षण गर्नको लागि, बचाउनको लागि भेट गर्न जानुभएको थियो भनेर निराधार तथ्यहीन कुराको हल्ला फैलाएर नेपाली जनतामा भ्रम सिर्जना गर्न खोजेको एवं नेपाली नागरिकलाई गुमराहमा पार्न खोजेको प्रति घोर भर्त्सना एवं आपत्ति प्रकट गर्दै प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। के भ्रष्टाचारीहरूको फाइल खोलिराख्दाको
बेला कसैले कसैसँग भेट्न नहुने हो। सम्मानीय सभामुख महोदय, म सोध्न चाहन्छु कि हाम्रो एमाले पार्टीको सर्दै अध्यक्ष केपी शर्मा ओलीजीको निजी निवास बालकोट गर्ने भेटलाई के संज्ञा दिने? सम्मानीय सभामुख महोदय, के उहाँहरू पनि म्याउ म्याउ गर्दै बालकोट पुग्नु भएको होला त? पक्कै पनि त्यस्तो नहोला। यसरी कसैलाई जे पनि आरोप लगाउन पाइन्छ? सम्मानीय सभामुख महोदय, के हामी यस्तै राजनीतिक संस्कार सिकेका हौँ? होइन भने यस्ता कुरा संस्कार फोरी खेल खेल्ने बानी आजबाट हटाइदियो। सम्मानीय सभामुख महोदय, भनिन्छ हुने बिरुवाको चिलोपात, नहुने बिरुवाको खस्रोपात। तर मैले सुन्दै जाँदाखेरि कैयौँ कुराहरू जो देखा परिसकेको छ कि सम्मानीय सभामुख महोदय राजनीतिक पूर्वाग्रह र दबाब बिना निष्पक्ष रूपले छानबिन गरी दोषीमाथि हदैसम्मको सजाय होस् भन्ने म माग गर्न चाहन्छु। एकातिर सत्तापक्षले, त्यसमा स्वयं आफै प्रधानमन्त्रीजी जस्तो पदमा बसेर प्रतिपक्षलाई थर्काउन खोज्ने, मसँग 32 सिट छ, कमजोर छैनौँ, देशलाई कब्जा गर्छु भने मानसिकता बोकेको यो त टेलर मात्रै हो, फिल्म देखाउन बाँकी नै छ। प्रधानमन्त्रीजी आफै बोल्दै हिँड्नुभएको छ। सम्मानीय सभामुख महोदय, म भन्न चाहन्छु, म सोध्न चाहन्छु, फिल्म कहिले देखाउनुहुन्छ? कुन मितिमा, कति गते, कति बजे दर्शकहरू हेर्नको लागि तयार छ? त्यस कारणले गर्दाखेरि निष्पक्ष छानबिन गरेर दोषीलाई कडाइको साथ कारवाही होस् भने म भन्न चाहन्छु, निर्दोष नपरुन् भने म जानकारी गराउन चाहन्छु। सम्मानीय सभामुख महोदय मार्फत आफ्नो आङको भैँसी पनि नहेर्ने, तर अर्काको गल्ती सानो गल्ती छ कि भनेर मिहिन ढङ्गले हेर्ने, कतै केही नभेटेपछि हाम्रो सर्दै अध्यक्ष केपी शर्मा ओलीज्यू र उहाँको पत्नी राधिका साकेज्यूलाई नाम लिन र आफू अनुकूलताको बयान गराउन दबाब दिएको जस्ता सूचना सार्वजनिक भएका छन्। यसको घोर आपत्ति एवं भर्त्सना गर्न चाहन्छु। वृद्ध भाता सुरु गराउने एमाले, महिलाहरूको 33% नीति निर्माणमा ग्यारेन्टी गराउने एमाले, विधवा भत्ता प्रदान गर्ने एमाले, बाल पोषण प्रदान गर्ने एमाले, मजदुरहरूको पक्षमा समान कामको समान ज्याला पाउनुपर्छ भने आवाज उठाउने एमाले, किसानहरूको सूचीकृत गरेर परिचय दिनुपर्छ भने आवाज उठाउने एमाले, गरिबी निवारण क्षेत्र कृषि क्षेत्र योगदान दिने एमाले, युवाहरूको रोजगारीको ग्यारेन्टी गरिनुपर्छ भनेर आवाज उठाउने एमाले, स्वास्थ्य क्षेत्रमा गरिबहरूलाई निःशुल्क उपचार हुनुपर्छ भने आवाज उठाउने एमाले, जनताको भविष्य निर्माण गर्ने एमाले, सत्यको पक्षमा उभिएर बोल्न सक्ने एमाले, कालापानी लिपुलेक लिम्पुवाधुराको नक्सा सार्वजनिक गर्न सक्ने एमाले, राष्ट्रिय गौरवको योजनाहरूलाई अगाडि बढाउन सक्ने एमाले। सम्मानीय सभामुख महोदय, प्रधानमन्त्रीजीको निर्देशनमा सर्दै कमरेड केपी ओलीजीमाथि हालै झापा, इलाम, पाँचथर र तेह्रथुम गरिएको साङ्घातिक प्रयासलाई घोर भर्त्सना गर्दछु। सम्मानीय सभामुख महोदय, केही ठाउँमा प्रधानमन्त्रीजीको निर्देशनमा वाइल्ड सेल भनेर कार्यकर्ता लगाएर अपशब्द बोल्न लगाउने, एमाले पार्टीलाई बदनाम गराउने, नेपाली जनतालाई भ्रमित गराउने काम प्रधानमन्त्रीजीको निर्देशनमा भएको छ। यसलाई कसरी हेर्नुहुन्छ? सम्मानीय सभामुख महोदय, गरिबको लाखौँ छोराछोरीहरू विदेशको खाडी मुलुकमा पसिना बगाएर रुएर छटपटेर 10 तला 20 तला भारी बोकेर काम गर्न बाध्य भएका छन्। जीवन मरणको सवाल छ। सम्मानीय सभामुख महोदय मार्फत प्रधानमन्त्रीजीसँग प्रश्न छ कि बिना पैसाको भिसा होइन, बरु बिना पैसाको स्वदेश फिर्ता गरेर नेपालमै रोजगारीको ग्यारेन्टी सक्नु पर्यो भनेर बारम्बार कुरा राखिराख्दा प्रधानमन्त्रीजी किन मौन? यसमा म भन्न चाहन्छु सम्मानीय सभामुख महोदय, शिविर घोटाला काण्ड लगायत चर्चामा आएको सबै काण्डहरू निष्पक्षतापूर्वक छानबिन अघि बढाउन सम्बन्ध निकाय समक्ष आह्वान गर्दछु। सम्मानीय सभामुख महोदय, भनिन्छ कृषिमा क्रान्ति ल्याइन्छ भनेर कुरा उठिराख्दाखेरि करको पैसा सदुपयोग गर्नुपर्ने जनताहरूको सबैजना हामी शपथ पनि खाएका छौँ। यही सदनमा विनियोजन विधेयक 2080 सिद्धान्तको प्राथमिकताको विषयमा छलफल हुँदा रासायनिक मलको विषयमा उठाएका थियो। यसको कुनै सुनवाई नभएपछि फेरि पनि उठाउन अवस्था आएको छ। साल्टेरी कर्पोरेसन लिमिटेडले खरिद एन्ड मिचेर इरानबाट ल्याउन लागेको रासायनिक मल छुट्याउन केही कर्मचारी
दिल्ली पुगेर हिजो नेपाल फर्किसकेको छ। सम्मानीय सभामुख महोदय, रासायनिक मल इरानबाट नभएर अन्य देशको हो भने प्रमाण जुटाउन दुवै निकाय अधिकारी भारत गएर हिजो नेपाल फर्किसकेको छ भने सूचना आएको छ। सम्मानीय सभामुख महोदय, खरिद गर्दा अमेरिकी डलरमा भुक्तानी गर्नुपर्छ। संयुक्त राष्ट्रसङ्घले प्रतिबन्धित गरेको मुलुकबाट मल ल्याउनको लागि मल डलरमा भुक्तानी गर्दा पछि अमेरिकाले राष्ट्र बैङ्कलाई प्रश्न उठाउन सक्ने सम्भावना छ। त्यस कारणले गर्दाखेरि यसको लागि विशेष छानबिन आयोग गठन गर्नुपर्छ भने म जोरदार माग गर्दछु। धन्यवाद।